नमस्कार, म टङ्क पन्त। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाल टेलिभिजन र जागरण नेपालको संयुक्त प्रस्तुति कार्यक्रम दृष्टिकोणमा आज हामीले कुराकानी गर्दैछौँ पार्टी सङ्गठनलाई अहिले नेपाल कम्युनिस्ट पार्टीले कसरी अगाडि बढाउँदैछ र त्यसलाई समावेशीकरण गरेर लैजाने क्रम कस्तो छ र सरकार, संसद र पार्टीको भूमिका त्यसमा कस्तो रहेको छ र अन्य समावेशी ढङ्गले ती पार्टी सङ्गठनहरूलाई प्रभावकारी रूपमा कसरी लैजान सकिन्छ भन्ने जस्ता विषयमा, राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, स्थायी कमिटी सदस्य एवं रूपन्देही क्षेत्र नम्बर एकबाट निर्वाचित छविलाल विश्वकर्मा। विश्वकर्माजी, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। के छ हालचाल? सामान्य सामान्य छ। हजुर। अनि पार्टी एकीकरण भइसकेपछि अहिले अब सङ्गठन विस्तार अथवा सङ्गठनलाई व्यवस्थित गर्ने, अब नेकपा एमाले र माओवादी केन्द्र बिचका सङ्गठनहरूलाई एकीकृत गर्ने ढङ्गले जाँदै हुनुहुन्छ, त्यो तयारीका क्रममा जाँदै गर्दा ती पार्टी सङ्गठनहरूलाई अलिक व्यवस्थित तरिकाले भन्नाले त्यसलाई समावेशीकरण गरेर लैजाने कुरा पनि निकै दह्रो रूपमा उठिरहेको छ र दबाब पनि त्यत्तिकै छ, कसरी मिलाउँदै हुनुहुन्छ? सर्वप्रथम, हिजो चुनावका बेलामा हामीले संयुक्त वाम गठबन्धन बनाएर साझा घोषणापत्र र साझा उम्मेदवारका साथ जनताका बिचमा, मतदाताका बिचमा गयौँ र हामीले जनतालाई, मतदातालाई आग्रह गऱ्यौँ, अपिल गऱ्यौँ कि हामीले स्थिरता दिन्छौँ, विगतको यो धेरै लामो समयदेखिको अस्थिरतालाई तोडेर स्थिर सरकार दिन्छौँ, यसमा हामी प्रतिबद्ध छौँ, यस कारणले हामीलाई विश्वासको मत दिनुहोस् भन्यौँ। त्यति बेला हामीले जनतासँग गरेका जुन प्रतिबद्धताहरू थिए त्यो हाम्रो अपिललाई जनताले विश्वास गर्नुभयो र विश्वासको मत हामीलाई दिनुभयो, हामीले सरकार बनायौँ। एउटा आरामदायी बहुमत मात्रै होइन, धेरै ठुलो विश्वासमा आधारित सरकार बनेको छ। त्यति बेला जनताको मनमा थियो, जनताले कतिपय सन्दर्भमा संशय व्यक्त गर्दै भन्ने पनि गर्नुभएको थियो कि हेर्नुहोस् है, तपाईँहरू यो स्थिर सरकार दिन देशको अस्थिरतालाई तोडेर स्थिरतातर्फ लिएर जानका निम्ति भूमिका खेल्नुपर्छ। यो संशय व्यक्त गरिरहँदाखेरि हामीले त्यति बेलै पनि भन्यौँ, हामी अहिले संयुक्त वाम गठबन्धन बनाएर आएका छौँ, यो चुनावमा मात्र सीमित रहँदैन है, हामी चुनावपछि हामीले पार्टी एकता गरेर तपाईँहरूको यो संशय दुविधालाई अन्त्य गर्छौँ र हामी स्थिरतालाई अगाडि बढाउँछौँ, देशलाई आत्मनिर्भर बनाउँछौँ, राष्ट्र एकता कायम गर्छौँ, सामाजिक सद्भावलाई हामीले बनाइराख्छौँ, यो हाम्रो प्रतिबद्धता हो भनेका थियौँ। आज हामीले पार्टी एकता गऱ्यौँ, पार्टी एक भएको छ, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा अहिले हामीले हाम्रो कामलाई क्रमशः अगाडि बढाउँदैछौँ। तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट मैले यो खुसी सम्पूर्ण जनतासँग, दर्शक र श्रोताहरूसँग साट्न चाहन्छु। आज हामी नेपाल कम्युनिस्ट पार्टीको बैठक, केन्द्रीय बैठक सम्पन्न गरेका छौँ, त्यस पछाडि हामी स्थायी कमिटीको पहिलो बैठक समेत हामीले सम्पन्न गरेका छौँ। केन्द्रीय संरचनाले आफ्नो आकार लिइसकेको छ, अब तलका संरचनाहरूलाई आकार दिने काममा हामी लागेका छौँ। पार्टी सम्बद्ध जनसङ्गठनहरू, ती जनसङ्गठनहरूलाई एकताबद्ध गराउनेतिर हामी लागेका छौँ। यसका निम्ति नीति तय भइ नै सकेको छ र निर्देशित विषयमा आधारित भएर विभिन्न कार्यदलहरूले आफ्नो काम अगाडि बढाएका छन्। यसले पूर्णता पाउनका निम्ति धेरै समय लाग्ने छैन। अहिले हामीले पार्टीको विधान अनुरूप नै पार्टी निर्वाचन आयोगमा दर्ता गरिसकेका छौँ। अब पार्टीको विधान, हाम्रो राजनीतिक प्रतिवेदन, नियमावली यी प्रकाशित हुनेछन् र यसका आधारमा सिङ्गो पार्टी संरचनालाई एकताबद्ध बनाउने, यसलाई विधिसम्मत ढङ्गले चलाउने र आम कार्यकर्तालाई गोलबन्द गरेर
व्यवस्थित ढङ्गले आम जनताका बीचमा यो पार्टीका कामहरूलाई गतिका साथ अगाडि बढाउने मामलामा हामी लाग्छौँ। अनि तपाईँहरू त्यसरी लाग्न त लागिसक्नुभयो, सुरु पनि गर्नुभयो, कार्यदलहरूले काम पनि गरे। मैले भन्न खोजेको कुरो के भन्नुहुन्छ भने जुन त्यसलाई सङ्गठनहरू पनि विगतको तुलनामा अलि समावेशी गर्ने, महिला, दलित, जनजाति, अन्य समुदायहरूलाई पनि समानुपातिक हिसाबले समावेशी गर्ने, समावेश पनि गर्ने र नेतृत्वको विकास गर्ने भन्ने पनि कुरा उठेको छ। वास्तवमा अहिले संविधानमा समाजवाद समाजवादमा जाने भनेर भनेको छु, समाजवाद उन्मुख नेपाल, प्रधानमन्त्री र प्रधानमन्त्रीले भनिसक्नु भएको छ अब समाजवादमा मुलुक गयो गयो भनेपछि त जाने भएपछि त्यसका लागि त के पूर्वाधारहरू आधारहरू चाहिए, आधारका लागि समृद्धि विकास, समृद्धि र विकास के का लागि, यी सबै पक्षहरू नेतृत्वको विकास, समावेशी ढङ्गले विकास र ती संरचनाहरूलाई समानुपातिक बनाउनु पनि पर्यो। त्यो सबै भएपछि मात्र हाम्रो उद्देश्य पुरा हुने होला, त्यसका लागि तयारी के गर्दैछ? वास्तवमा यहाँले ज्यादै महत्त्वपूर्ण प्रश्न अगाडि सार्नु भएको छ। यो हामी अहिले यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ, हामी नै हौँ जसले लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति र सङ्घीयताका निम्ति हामीले पैरवी गऱ्यौँ। यो अभियानका अभियन्तामध्येका प्रमुख मान्छेहरू हौँ हामी। यसै बिचमा हामीले भन्यौँ कि राज्य व्यवस्था मात्रै लोकतान्त्रिक भएर पुग्दैन, समावेशी भएर पुग्दैन, राज्य व्यवस्था सञ्चालन गर्ने राजनीतिक पार्टीहरू, पार्टी सङ्गठन, त्यो सङ्गठन सङ्गठनात्मक जीवनमा समेत लोकतन्त्र हुनुपर्दछ, समावेशिता हुनुपर्दछ। त्यसैले हामी समावेशी लोकतन्त्रको अवधारणा, त्यो अवधारणा अनुसार हामी गाइडेड भएका छौँ। त्यसैले त्यो समावेशी लोकतन्त्र पनि कहाँसम्म भन्दा समानुपातिक समावेशितासम्म पुर्याउने उद्देश्यका साथ यो समावेशी लोकतन्त्रको अभ्यासलाई ज्यादै प्रभावकारी ढङ्गले अर्थात् अर्थपूर्ण ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता हामीले राख्दछौँ। साविकको नेकपा एमाले 8 राष्ट्रिय महाधिवेशनबाट यो नीतिलाई अवलम्बन गरेर अभ्यासलाई बहुत व्यवस्थित ढङ्गले अगाडि बढाउँदै आयो। साविकको नेकपा माओवादी केन्द्रले पनि कुनै न कुनै रूपमा यो भावनालाई ठिक ढङ्गले अगाडि बढाउँदै आयो। अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो समावेशी लोकतन्त्रलाई राज्य व्यवस्थामा मात्रै होइन पार्टी जीवनमा समेत त्यसलाई आत्मसात गरेर यसलाई सङ्गठनात्मक संरचनामा समेत यसलाई प्रतिबिम्बित बनाएर अगाडि बढाउने पक्षमा हामी छौँ। हामीले हिजोदेखि नै यी कुराहरूलाई बोलीमा मात्रै होइन, काम व्यवहारमा समेत, सङ्गठनको जीवनमा समेत यसलाई अभ्यासमा लिएर आएका हौँ। सबैभन्दा कमजोर वर्ग समुदाय जो राज्यको नीति निर्माण र कार्यान्वयनमा पहुँच छैन, प्रतिनिधित्व छैन, यो पङ्क्तिलाई नउठाइकन यो पङ्क्तिलाई राज्य व्यवस्थामा समावेश नगरिकन राज्य व्यवस्था सञ्चालन गर्ने पार्टीमा उनीहरूलाई चाहिँ प्रतिनिधित्व गराउने मात्रै होइन, नेतृत्वमा विकास नगरिकन हामीले भने जस्तो समाज, हामीले भने जस्तो राज्य बन्न सक्दैन। त्यो राज्य सञ्चालन गर्ने पार्टीहरू हुन् र पार्टीको जीवनलाई समेत हामीले तदनुरूपले व्यवस्थापन गरेर अगाडि जानुपर्दछ। त्यस कारणले अहिले अब हामी हाम्रो विधान, हाम्रो नियमावली, जुन विधानमा व्यवस्था भएको छ त्यसमा थप व्याख्या गर्नुपर्ने, थप त्यसलाई पूर्णता दिनुपर्ने विषय नियमावलीमा आउनेवाला छन्। त्यो नियमावली पनि अब छिटै बाहिर आउँदैछन्। त्यसैले हामीले पार्टी सङ्गठनलाई समेत समावेशी बनाउने, यसमा दलित, महिला, आदिवासी जनजाति, तराई मधेसको जनता, विपन्न वर्ग, आधारभूत वर्ग समुदायको जनता, दुर्गम क्षेत्रको जनता, अल्पसङ्ख्यक, सीमान्तकृत र मुस्लिम समुदाय, यो हाम्रो नेपाली समाज जुन विविधताले युक्त छ, यो विविधताले युक्त भएको नेपाली समाजको तस्विर हाम्रो पार्टीमा अर्थात् नेपाल कम्युनिस्ट पार्टीको सङ्गठनात्मक संरचनामा त्यो देखिनुपर्छ, प्रतिबिम्बित हुनुपर्छ र मात्रै न आम जनताले ए हाम्रो पार्टी भन्छ।
यो पार्टीको योजना नीति अनुसार जब राज्य व्यवस्थामा समेत त्यस खालको तस्बिर प्रतिबिम्बित हुन्छ तब मात्रै न आम नेपाली जनताले ए हाम्रो सरकार भन्छ। त्यसैले यो अपनत्वका निम्ति यहाँले अघि प्रश्न राख्नुभए जस्तै यो समाजको सबै तह र तबकाको जनताको समुचित प्रतिनिधित्व गराउनका निम्ति हामीले विधिसम्मत ढङ्गले व्यवस्था गरेर अगाडि देखिने गरी हामीले अगाडि बढ्छौँ। यसमा त्यति मात्रै होइन, यो नेतृत्व विकासका निम्ति पनि यसले एउटा अवसर प्रदान गर्नेछ। तलका स्थानीय तहका पार्टी कमिटीहरू, अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ, र अब निर्वाचनको व्यवस्था अनुसार अर्थात् नेपालको संविधान, हामीले बनाएको संविधानले त यिनै कुरा बोलेको छ नि। संवैधानिक रूपमा यसको व्यवस्था भएको छ, त्यो संविधानमा भएका व्यवस्थाको मूल मर्म र भावनाअनुसार अगाडि बढ्ने क्रममा पार्टीहरू पनि चल्नुपर्छ, स्थानीय सरकार र प्रदेश सरकारहरू चल्नुपर्छ। हामी सबै त्यही संविधानबाट निर्देशित हुने भएकाले त्यो संविधानको मर्मअनुसार कानुन नियम बनाउनुपर्छ, कार्यक्रम योजना बनाउनुपर्छ, आवश्यक संरचना र नेतृत्व बनाउनुपर्छ, त्यसको अनुगमन गर्नुपर्छ, अनुगमनमा देखा परेका कमजोरीलाई सच्याउने त्यो हिम्मत राख्नुपर्छ। यस अभ्यासले मात्रै हामीलाई अघि तपाईँ हामीले चर्चा गरे जस्तै समाजवाद उन्मुख जुन हामीले चाहिँ हाम्रो संविधानमा व्यवस्था गरेका छौँ त्यो यो समाजवाद उन्मुख दिशामा हामी जाने कुरा गरेका छौँ, समाजवादमा पुग्ने कुरा गरेका छौँ, त्यसको आधारहरू हामीले तयार बनाउने कुरा गरेका छौँ। यो विषयले यी हाम्रा पहलकदमीहरूले नै यी हाम्रा उद्देश्यहरूलाई सार्थक परिणतिमा पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँ पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, सत्तारूढ दलको नेता र पूर्व मन्त्री भइसक्नु भएको छ, एउटा सत्ताको पनि अनुभव छ, सत्ता सञ्चालन गरेको अनुभव पनि छ, र अहिलेको परिस्थितिमा दुई तिहाईको सरकार छ। अब यसमा पार्टीको सङ्गठनको तयारीको बारेमा यहाँले कुरा गर्नुभयो, त्यो सँगै सरकारको पनि भूमिका हुन्छ, संसदको भूमिका हुन्छ, तपाईँ सांसद हुनुहुन्छ, अब त्यो संसदको भूमिकामा पनि सङ्घीय संसदले बनाउने एउटा कानुन छ र स्थानीय निकायमा जाने कानुनहरू त्यत्तिकै छन्। त्यसका लागि स्थानीय निकायलाई चाहिने कानुनहरू पनि आवश्यक पर्छ होला, त्यो तयारी कस्तो छ, के गर्दैछ सरकारले, अथवा तपाईँहरू अब हुन त संसदका समितिहरू बनाउन बाँकी नै छन्, बाँकी नै भए पनि सरकारले आफ्नो ठाउँबाट होमवर्क गरिरहेछ, कानुन मन्त्रालयले विभिन्न मन्त्रालयबाट मस्यौदा माग गरेर आफूले फाइनल गर्ने काम पनि गरिरहेछ, र सांसदले सांसदको तवरबाट सत्तारूढ दलको हैसियतकोबाट गर्ने काम पनि त तपाईँहरूले गरिरहनु भएको छ, के भइरहेछ? पहिलो कुरा चाहिँ अब यो प्रतिनिधि सभाले यो काममा लागिरहँदाखेरि हिजोका दिनमा कतिपय कानुनहरू बन्न सकेनन्, जसले गर्दाखेरि अध्यादेशको माध्यमबाट कार्य सञ्चालन गर्नुपर्ने खालको थिति आयो। अहिले हिजोका ती अध्यादेशहरू मार्फत सञ्चालन भएका कामहरू छन्, त्यसलाई अब हामीले विधिसम्मत ढङ्गले अगाडि बढाउनु पर्नेछ, त्यसलाई प्रतिस्थापन गरेर त्यसपछि अब हामीले कानुन बनाएर आउने दिनमा अब अध्यादेशको माध्यमबाट होइन, कानुनको माध्यमबाट चाहिँ चलाउने परिचालन गर्ने यो खालको परिस्थिति निर्माण हुनुपर्छ। क्रमशः त्यो दिशामा काम अगाडि बढेको छ। अब भर्खरै मात्रै सरकारले पहिलोपटक यो आर्थिक वर्ष 75-76 नीति तथा कार्यक्रम बजेट प्रस्तुत गरेको छ, त्यसमाथिको छलफल दफावार छलफल समेत सकिएर आजै मात्रै सम्माननीय प्रधानमन्त्रीजीले खास गरी प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित रहेका अरू पनि निकायसँग सम्बन्धित रहेका विषयहरूमा उहाँले स्पष्ट पार्नुभएको छ, मन्त्रीहरूले जवाफ दिने काम प्रधानमन्त्रीले पनि दिइसक्नुभयो, अब त्यो अब यसलाई पारित गर्ने काम बाँकी छ। त्यसैले यो पहिलो बजेट हो, क्रमशः अब अरू कानुनहरू, यो त 3 महिनाभित्रमा नै संविधानको व्यवस्था अनुसार 3 महिनाभित्रमा आवश्यक अरू धेरै कानुनहरू बनाउनु पर्नेछ, त्यसैले त्यस दिशामा संसद अगाडि बढ्छ। अरू अब जनसरोकारका विषयहरू, तात्कालिक विषयहरू त छँदैछन्, ती विषयमा केन्द्रित हुँदै आवश्यक कानुनहरू निर्माण गर्नेतर्फ संसद अगाडि बढेको छ। अघि तपाईँ हामीले चर्चा गरे जस्तै सरकार यति ठुलो जनताको विश्वास प्राप्त गरेको सरकार छ, यो सरकारले लिएका उद्देश्यहरू छन्,
ती उद्देश्यहरूलाई परिपूर्ति गर्नका निम्ति बनाइएका योजनाहरू छन्। अब धेरैले प्रश्न पनि उठाउने गर्नुहुन्छ, तर मलाई के लाग्छ भनेदेखि हामी सरकारमा रहने र सरकार सम्बद्ध पार्टी सांसद यो जनताको विश्वासप्रति यो युगिन अभिभारप्रति हामीले गौरव बोध गर्नुपर्छ, जिम्मेवारी बोध गर्नुपर्छ। तर हामीले अहङ्कार राख्नु हुँदैन, अहङ्कार रहित भएर यो जिम्मेवारी बोध गरेर हामीले हाम्रा यी उद्देश्यहरूलाई पुरा गर्नका निम्ति लाग्नुपर्छ। हाम्रा उद्देश्य भन्नुको तात्पर्य नेपाली जनताको सपना हो, नेपाली जनताको सपना, नेपाली जनताको चाहना, त्यसलाई पुरा गर्ने त्यो सङ्कल्पसहित अगाडि बढेको यो सरकार छ, हामी पार्टीका नेता कार्यकर्ताहरू छौँ। त्यसैले अहिलेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीजीले उद्घोष गर्नुभएको छ कि समृद्ध नेपाल सुखी नेपाली, यो उद्घोषभित्र यो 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 सङ्कल्पभित्र सिँगै नेपाली समाजको नेपाली जनताको सपना त्यसैमा समाहित छ भन्ने मलाई लाग्छ। किनभनेदेखि समृद्ध राष्ट्र समृद्ध नेपालको कुरा गरिरहँदाखेरि गाउँठाउँमा रहेका जनता जसको जीवनस्तर ज्यादै पिँधमा छ, गरिबीको रेखामुनि रहेको जनताको पङ्क्ति छ, आधारभूत आवश्यकताको समेत परिपूर्ति हुन नसकेर ज्यादै जर्बजर अवस्थामा रहेको पङ्क्ति छ, समुदाय छ, टोल छ, बस्ती छ, गाउँ छ, यसको स्तर नउठिकन त समृद्ध नेपाल बन्दैन नि। त्यसैले यो विषय त्यही अपिलिङभित्र समाहित भएको छ। सुखी नेपालीको कुरा गरेका छौँ हामीले, एउटा नेपालीको मनमा दुःख रहेर अर्थात् आधारभूत समस्याको समाधान गर्न नसकेर आवश्यकताको परिपूर्ति गर्न नसकेर दुखी मन लिएर अन्धकार भविष्य देखिरहेको त्यो नेपाली त्यो सुखी नहुन्जेलसम्म अर्थात् उसको जीवनस्तर नउठिकन के सुखी नेपाली भन्ने हाम्रो जुन अपिल छ, जुन हाम्रो आह्वान छ, जुन हाम्रो सङ्कल्प छ त्यो पुरा हुन सक्छ सक्दैन। त्यसैले सिँगै नेपाली जनताको चाहना भावना यो समृद्ध नेपाल सुखी नेपाली भन्ने आह्वानभित्र यो सङ्कल्पभित्र समाहित भएको हुनाले क्रमशः एकपछि अर्को गर्दै हामीले यो यो हाम्रो सङ्कल्पलाई साकार पार्नका निम्ति अगाडि बढ्नुपर्ने ठाउँमा छौँ। यसका निम्ति कुनै आग्रहको कुरा भएन, यसमा कुनै अरू कुनै खालका आग्रहहरू मिश्रित हुनुपर्ने आवश्यकता पनि देख्दिनँ म। यहाँ त सिँगै नेपाली जनताको कुरा गरिरहँदाखेरि सबै राजनीतिक दल सिङ्गो नेपाली जनता हिजो कहाँ कहाँ थियौँ के थियौँ त्यो एउटा कुरा हो, तर राष्ट्र बनाउने कुरा, जनताको समृद्धि प्राप्त गर्ने त्यो चाहनालाई पुरा गर्ने कुरा, हाम्रो समाजको सामाजिक सद्भावलाई मजबुत बनाएर त्यसलाई शक्तिमा रूपान्तरित गरेर अगाडि बढाउने कुरा, त्योभन्दा अरू हाम्रा उद्देश्यहरू के हुन सक्छन् र? त्यसैले एकताबद्ध भएर यो सङ्कल्पलाई साकार पार्नका निम्ति सबैले जुट्नुपर्छ, किनभने त्यो एउटा ठाउँमा हामी आइपुगेका छौँ, यस्तो मेरो विश्वास। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं रूपन्देही क्षेत्र नम्बर एकबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य एवं पूर्व मन्त्री छविलाल विश्वकर्मा, साथमा छु म टङ्क पन्त। अब मान्यजी, जस्तो सङ्कल्प छ हामी सबै मिल्नु पनि पर्छ, तर सरकारको भूमिका यसमा सबैभन्दा बढी प्रभावकारी हुन्छ, र सरकारका अहिले सङ्घीय सरकारको पनि त्यत्तिकै भूमिका हुन्छ, सङ्घीय सरकारको भूमिका अलि प्रभावकारी भएन भन्ने गुनासो पनि आइरहेको छ, र अहिले यहाँ केन्द्रीय सरकारले अहिलेसम्म गरेको भूमिकालाई, अहिलेसम्म गरेको तयारीलाई, अहिलेसम्म गरेको उहाँहरूको योजना र नीति तथा कार्यक्रमले निर्देशित गरेको अनुसार सरकारका मन्त्रीहरूले काम गर्नुभएको छैन। मलाई के लाग्छ भने नि यो मामलामा हजुर हामी यो सङ्घीयताको पहिलो अभ्यासमा छौँ, यसमा कमी कमजोरी नै छैनन् भन्ने मेरो कुनै दाबी छैन। पहिलो अभ्यासमा हुँदाखेरि देखा पर्ने कमी कमजोरीहरूलाई सच्याएरै अगाडि बढ्ने त्यो इच्छा शक्ति पनि हामीसँग छ, हुनुपर्छ। सङ्घीय सरकार छ, सँगसँगै प्रदेश सरकार, स्थानीय सरकार, तीन तहका सरकारको व्यवस्था संविधानले गरेको छ। अहिले कतिपय मामलामा खास गरी यो पहिलो बजेटमा त्यो खालको अलिकता मिसमास त्यो अन्यलता देखिएको छ। हामी त विगतमा तलका जनताका साना साना विकासका कामहरू पनि सोझै
केन्द्रतिर ताक्नु पर्ने खालको अवस्था थियो, निर्भर हुनु पर्ने खालको स्थिति थियो। त्यस्तो अवस्थामा अहिले त स्थानीय सरकार नै छ, प्रदेश नै छ, तर यति हुँदाहुँदै पनि यी तिनै तहका स्थानीय के अरे सरकारहरू हुँदाहुँदै पनि अहिले आफ्नै खालका स्रोतहरू त बनिसकेका छैनन्, पर्याप्त छैनन्। यस्तो अवस्थामा केन्द्रमै निर्भर हुनुपर्ने खालको अवस्था पनि छ। पहिलो अभ्यासमा भाव हुनाले अलिअलि मिसमास जस्तो देखिएको छ, तर आउने आर्थिक वर्षदेखि केन्द्रका आफ्ना सीमा के हुन् त्यसमा सीमित रहेर काम अगाडि बढ्ने छन्। प्रदेशका आफ्ना सीमा जे तय गरेको छ संविधानले त्यसअनुसारै उसले आफ्नो कामलाई अगाडि बढाउनेछ। स्थानीय तहका पनि आफ्ना सीमा छन्, ती सीमामा रहेर स्थानीय सरकारले काम अगाडि बढाउनेछ। स्थानीय तह जसरी गाउँ लेभलसम्म जनताका घर घरमा अब समृद्ध नेपाल र सुखी नेपाली भनेर जुन जाने ठाउँमा छन् उनीहरूले त्यो अनुसारको गरेको अनुभूति जनताले गर्न थाले त अहिले पहिलो कुरा त क्रमशः त्यो अनुभूति बलशाली हुँदै अगाडि बढेको छ भन्ने मेरो ठम्याइ छ। यो यसकारण हिजो के थियो भने 18-19 वर्षसम्म स्थानीय तह भनौँ निकाय भनौँ जनप्रतिनिधिविहीन अवस्थामा रह्यो नि, त्यो त जुनसुकै कारणले भए पनि रह्यो। जनताले आफ्ना गुनासाहरू आफ्ना कुराहरू आफ्नो जनप्रतिनिधिलाई सुनाउन पाएनन्। आज आफ्नो जनप्रतिनिधि जनताले पाउनु भएको छ। जनप्रतिनिधिले कुनै न कुनै रूपमा जनताको जनतासँग जोडिरहने, कुनै न कुनै विकासको काममा जोडिरहने, जनताका समस्या समाधान गर्नका निम्ति लागिरहने त्यो देखेको छु। मैले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 सम्बन्धित छु। म अस्ति भर्खरै मात्रै म निर्वाचन क्षेत्रमा गएर आएछु। त्यो गाउँसभा सम्पन्न भएको छ, त्यो नगरसभा सम्पन्न भएको छ, योजनाहरूको छनौट वडादेखि नै भएको छन्। त्यसमा अझै व्यवस्थित भएको छैन होला, त्यसलाई मान्न सकिन्छ। तर जनताको प्रतिनिधि हेर्नुहोस् त, वडाको अध्यक्ष, वडाका सदस्यहरू सबै टोल टोलमा जनताको बिचमा छन्। हेर्नुहोस्, यो ज्यादै सकारात्मक पक्ष हो र जनता यो मामलामा निराश छैनन्। जनता उत्साहित भएको मैले पाएको छु, किनभने जनप्रतिनिधिलाई आफ्नो घर दैलोमा पाउनु भएको छ। भोलिका दिनमा अब गाउँसभा भनौँ, नगरसभा भनौँ, त्यसमार्फत बन्ने बजेटको भोल्युम बढेर जानेछ। भोल्युम बढिसके पछाडि जनताका आफ्ना गाउँटोलका स्थानीय विकासका जुन समस्या छन्, चाहना छन्, ती त्यहीँबाट पुरा हुन सक्ने खालको स्थिति बन्नेछ। यसले धेरै ढङ्गले सहजता पाउने मैले विश्वास लिएको छु। तर जस्तो 52 आफ्नो गाउँ आफै बनाऊ भनेर भन्दा थोरै बजेट दिँदा पनि धेरै काम, बिल्कुल धेरै जनश्रमदान हुन्थ्यो, बजेट पनि अलिअलि थपिन्थ्यो। तर अहिले त्यो अनुसारको माहौल भएन कि भन्ने पनि प्रश्न यस्तो छ। यो अहिले प्रस्तुत भएको बजेट यसले प्रस्तुतिमा भन्छु म चाहिँ, हजुर, यसको भावनामा, यसले गर्न खोजेको जुन काम छ, जता यसले अगाडि बढाउन खोजेका छ, यसमा शङ्का गर्ने कुनै ठाउँ छैन। हेर्नुहोस्, ढुक्क भएर हामी अगाडि बढ्न सक्छौँ। तर यसको प्रस्तुतिमा अलिकता जनशैली छ नि, त्यो जनशैली राजनीतिक रूपमा चाहिँ त्यसको मर्म च्याप्प त्यसले चाहिँ शब्दमा समाउन नसकेको देश धेरै लामो समयसम्म यो हाम्रो राष्ट्रको राष्ट्रिय अर्थतन्त्र छ नि, यो त व्यथितिमा चल्यो। हेर्नुहोस्, अहिले स्थिति बसाउन खोज्दाखेरि, त्यसैले सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ नि, हामीले बजेट मार्फतै लोकप्रियता आर्जन गर्ने होइन, बजेटले निर्दिष्ट गरेका योजनाहरूको कामको माध्यमबाट हामीले लोकप्रियता आर्जन गर्छौँ भन्नुभएको छ। त्यसमा शङ्का गर्न पर्दै पर्दैन। ढुक्क भएर अगाडि अर्थमन्त्री यो पोलिटिसियन नभएको कारणले त्यस्तो प्रस्तुति भएको भन्ने पनि थियो। खैर, अब यो प्रस्तुतिमा नि, बजेटको प्रस्तुतिमा त्यस्तो हुन गयो। उहाँले स्थिति बसाउनु खोज्नु भएको छ, त्यो स्वागत योग्य कुरा छ। र यो स्थिति बसाएपछि अर्को आर्थिक वर्षको अर्थात् 76-77 बजेटले त्यो ढङ्गले फेरि आफूलाई व्यवस्थित गर्नेछ। त्यसपछि अर्को आर्थिक वर्षको बजेटले अझै अगाडि सार्नेछ। यहाँले भनेको कुरा त्यो सत्य हो कि 51 अगाडि सारिएको त्यो लोक कल्याणकारी जनमुखी कार्यक्रम, त्यो कार्यक्रम साँच्चैको कार्यक्रम थियो,
त्यहाँ त जनता स्वयं सहभागिता भएका हुन्, अहिले पनि नहुने भन्ने होइन, फेरि अहिले पनि उपभोक्ता समितिदेखि लिएर अनेक कामहरू तल स्थानीय तहमा भएका छन् नि, त्यहाँ त नीतिविधि नै त्यस्तो छ, आधा आधा छ, कहीँ कहीँ चाहिँ 60-40 छ, कहीँ चाहिँ तपाईँको 1/3 छ, जनताको समेत संलग्नतामा नै स्थानीय विकासका कामहरू अगाडि बढेका छन्, त्यो ज्यादै राम्रो पक्ष छ। अहिले पनि अलिकता चाहिँ तपाईँको यो कमान्डिङ खालका प्रोग्राम हुन्छन् नि, त्यस्तो प्रोग्राम टक्क देखिने गरी, सुन्ने गरी, बुझ्ने गरी त्यो प्रस्तुति भएको भएदेखि त्यसले अरू सबै चिजलाई त्यसले सम्हाल्थ्यो, अलिक उत्साहित बनाउँथ्यो, तर त्यो गाइडिङ गर्ने खालका प्रोग्राम छन् नि, ती प्रोग्राम प्रस्तुति भएन कि, काम छन् त्यहाँ कुरो चुरो पनि छ भित्र, तर प्रस्तुति चाहिँ भएन। हुन्छ, हाम्रो निर्धारित समय पनि सकियो, यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै हस् धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीका सदस्य एवं रूपन्देही क्षेत्र नम्बर 1 निर्वाचित प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। म टङ्कपन्तसँगै प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।